अलिक कम कमाउने हुनुहुन्छ अनि मलाई त नयाँ भयो एक्जामको लागि होइन सो गर्न दिन चाहन्छु होइन अब मलाई रोज्नुमा चाहिँ भल्दैछ अलिक नानु नाच्छ भन्ने भयो राम्रो नाच्नुहुन्छ होइन सिकिसक जस्तो उहाँको निर्णय पनि राम्रै लाग्यो मलाई होइन जिन्दगी लामो छ खुसी छु म उहाँको त्यो कुरा यो सुन्दाखेरि ओके दर्शक महानुभाव नमस्ते म गोपी कृष्ण आज एउटा सुटिङ युनिटमा छौँ सुटिङ युनिटसँग छौँ निकै शान्त ठाउँ सल्लाहकारीभित्र छौँ सल्लाहकारीभित्र जम्बो टिम छ हाम्रो यतिखेर सुधीरजी त्यसै गरी श्रेयाजी सुनिलजी यो गीतको गायक र समीक्षा अधिकारी आउनु भएको छ र जहाँसम्म लाग्छ अहिले आउन सक्नुहुन्छ त्यसै गरी अस्मिताजी होइन नवकलाकार र अजयजी सबैलाई अब यहाँ पहिला को मोडलको गायक भन्न चिनाउनु जरुरी छ किनकि सुनिलजी पनि मोडलभन्दा कम हुनुहुन्न नि त होइन सुनिलजी बाहेक सबैजना मोडल हो यहाँ अहिलेको एकदम क्लियर अब सुनिलजी भनिदिनुहोस् तपाईँको गीत यो पहिला अहिले हामी सुटिङ स्थलमा छौँ होइन कस्तो गीत हो कस्तो हुँदैछ हजुर यो चाहिँ अहिले नमस्ते है सबैजनालाई यो गीत चाहिँ अब अलिकति फरक हामीले गाउँको समाजको र त्यहाँ पिल्सिएको र यथार्थ आधारित गीत हो यो गीत हामीले दुई दिन लगाएर खिचेको छौँ होइन एउटा नर्मली म्युजिक भिडियो एक दिनमा सकिरहेको हुन्छ ठुलो ठुलो प्रोजेक्टहरू पनि र यो गीत चाहिँ एकदम हामीले गाउँघरको कथावस्तु एउटा भनौँ न युवा वर्गको महिला पुरुषको जातीयताको कुराहरू भयो र विभिन्न कुराहरू चाहिँ हामीले मिसाएर बनाएको छौँ गीतको बोल चाहिँ केटो अलिक कमाउने होस् होइन केटा चाहिँ अलिकति राम्रै चाहिन्छ भन्ने एउटा केटीको धारणा सोच हुन्छ होइन हामी अब उहाँले पनि आफ्नो आफ्नो विचारहरू भनिदिनु होला र हामी यसमा चाहिँ अब स्पेसल हामी सम्झिन चाहन्छौँ अस्ट्रेलियामा हाम्रो गोविन्द भट्टराईजी विशाल इन्टरटेनमेन्ट हुनुहुन्छ उहाँको कारणले गर्दा हामीले यो टिम निर्माण भएको उहाँले जी मलाई उहाँले मलाई यो गीत गाउन दिनुभएको छ थ्याङ्क यू उहाँलाई लगायत हाम्रो विधान कार्की डिरेक्टर होइन नेप्सिनेबाट चाहिँ हामी गीत लिएर आउँछौँ आउँदैछौँ र असिस्टेन्ट डिरेक्सनमा हुनुहुन्छ हाम्रो माधवजी लगायत क्यामेरा उज्जवल घिमिरे होइन उत्सव दाहाल र सम्पूर्णलाई मैले सम्झिँदै अनि हाम्रो सुरेन्द्र बस्यालजी चाहिँ हाम्रो कोरियोग्राफर हुनुहुन्छ बाँकी कुरा हामी यतैबाट लिउँ न मैले okay, okay. कि श्रेयाजी तपाईँको विचारमा केटो कति कमाउने होस् त तपाईँको आफ्नो केटो के भनेको त्यस्तो यस्तो कमाउने उस्तो कमाउने भनेर हुँदैन अब आफूलाई माया गर्ने खालि हुनु पऱ्यो त्यो त तपाईँको जीवनमा भयो आजको लागि कति कमाउने होस् त केटो आज गीतमा कति कमाउने चाहनु भएको छ शब्दले के भनिरहेको छ आज चाहिँ उहाँ चाहिँ अलि कम कमाउने हुनुहुन्छ अनि घरमा चाहिँ अलि धेरै कमाउनेलाई मन पराउन खोज्नुभएको तर म चाहिँ तपाईँ कमै कमाउने हो त्यसो भए गीतभित्र कमाउन त खोजेको तर अलिक कमाइ कमाउने ओके तर बाहिर धेरै कमाउने हो नि तपाईँ आजभोलि खुब व्यस्त हुनुहुन्छ नि दर्शकले देखिरहनु भएको छ होइन ठिकै होला हल्का ओके अब यता कति कमाउनुहोस् तपाईँको लागि पनि अब यहाँभित्र दुईजना नायिका भनिसकेपछि अब स्टोरी पनि के छ होइन त्यो त विधानजीलाई सोध्नुपर्छ एकछिनमा भनेसम्म अब उहाँको डान्सको पालो पनि आउँदैछ कतिको पहिलो भिडियो है तपाईँको कतिको डर लागिरहेको छ ढुकढुक भएको छ मनमा एकदमै किन डर लाग्दो रहेछ के हुँदो रहेछ यहाँ आउँदाखेरि क्यामेरा अगाडि भनेर डाइरेक्टरको अनुहार हेर्ने पनि डर लाग्छ होला है गाली गरिहाल्यो कि भनेर लाग्दो रहेछ ओके अजयजी तपाईँको पनि केही भिडियो भइसक्यो अलिक डर हटिसक्यो आज कस्तो भइरहेको छ आज पनि ठिकै ठिकै अब अलिअलि पहिला पनि गरिसकेको अनुभव भइसकेको ओके यति भन्दै गर्दा अस्मिता अधिकारी हुनुहुन्न अहिले समीक्षा अधिकारी अहिले अनि तपाईँले गीत गाइदिनुहुन्छ उहाँले छोप्नुहुन्छ अहिले हजुर मिल्छ नि अनि अलिकति नफुलाउने कि भन्ने कुनै पनि शब्द नफुलाउने कस्तो छ शब्द नै अब अलिक भने नि केटो अलिक कमाउने होस् घरको कुरा होइन अब त्यसपछि बाँकी अब गीतपछि सस्पेन्स राखेकै राम्रो हुन्छ यति भन्दा गर्दा एकै कुरा प्रश्न चाहिँ अब किनकि हामी सुटिङमा छौँ धेरै माहौल बाहिर जानु पनि राम्रो होइन अब नयाँ कलाकारलाई लिनुको अर्थ अब सुनिलजीबाट पनि होइन अनि केही गरिसक्नु भएको त्यो त आठ नौवटा भइसक्यो है दर्शक धेरै मन पर्छ उहाँलाई लिनुको कारण के छ दुईजनालाई अब वास्तवमा मैले अघि पनि भने हाम्रो गोविन्द भट्टराई अस्ट्रेलियामा हुनुहुन्छ विशाल इन्टरटेनमेन्टको कमाल हो सबैजना हामी उहाँको प्रोडक्ट भनौँ न उहाँले चुज गर्नुभएको हो उहाँले रोज्नुभएको हो हामी आज भाग्यमानी ठान्छौँ होइन यति राम्रो गीत अघि मैले ना भन्नै पनि नाम बिर्सेको छु यसको सङ्गीतकार अर्जुन पोखरेलजी हुनुहुन्छ हाम्रो अहिलेको धेरै नै भनौँ न राम्रो राम्रो गीत बजारमा लेटेस्ट एकदम हिट अरू अरू विभिन्न गीतहरू पहिलेदेखि नै अहिलेसम्म मुभीमा पनि
अर्जुन पोखरेल सरलाई सम्झिन चाहन्छु हैन उहाँको कारणले गर्दा चाहिँ हामी यहाँ छौं र उहाँहरूलाई लिनुको कारण भन्दा पनि कथावस्तुले मागे हुन्छ र हामी मात्रै अगाडि बढ्ने होइन कि मैले जहिले पनि भन्ने गर्छु मैले लेख्ने पनि गरेको छु सुनिल कटवालले जस्तो यो 10 वर्ष दुःख भनौँ न यो मिडियामा आफ्नो मोडलिङ लाइनमा भयो सिङ्गिङ लाइनमा कसैले नपाओस् सकेसम्म हामी पनि अगाडि बढौँ र नयाँलाई पनि अगाडि बढौँ भन्नेमा अब हामी ठ्याक्कै नयाँ मान्छेलाई सिङ्गल राखेर भिडियो बनाउन हामीले पनि सोच्नुपर्छ तर टिम वर्क गर्दा त हामीले बिस्तारै छिराउँदै उहाँहरूले पुस गर्दै अगाडि लाउँदा सक्यो नि त्यो सल्लाह चाहिँ मैले हाम्रो गोविन्दजीसँग गरेको थिएँ अस्ट्रेलियामा बारम्बार फोन कन्ट्याक्ट भयो लगायत हाम्रो विधानजी हुनुहुन्छ विधान कार्कीज्यूलाई हामीले यो सहकार्य गर्दाखेरि कुरा गर्दाखेरि होइन अर्को अब क्यामेरामेन शब्द उहाँसँग पनि हामीले सोध्यौँ हुन्छ नयाँलाई अगाडि बढाउनुपर्छ होइन किन नबढाउने मिलेर गर्नुपर्छ यो अनुसार यो चाहिँ हाम्रो अब पार्टमा उहाँको रोलमा चाहिँ क्यारेक्टरमा मिल्छ भन्ने हिसाबले चाहिँ होइन हामीले चाहिँ अब सुधीरजी होइन श्रेयाजी लगायत हाम्रो यहाँ अस्मिता होइन अझै हामी यति चाहिँ टिम चाहिँ एकदम बलियो भएर चाहिँ अगाडि बढेको यो यो गीतमा एकदम छमछिम दिन नाच्नुपर्ने भएर हो कि सुधीरजीको टिमलाई युवाहरूलाई खोजेको अलि राम्रो नाच्ने मान्छे होइन धेरै नै मनपर्नु भएको पछिल्लो समय के थियो खास सुधीर पहिला तपाईँलाई भन्नुहोस् त तपाईँले अप्रोच गर्दाखेरि हजुर यस्तो हुन्छ नाच्ने मान्छे अरू त्यति राम्रो पनि छैनन् तपाईँ नै आइदिनु पऱ्यो भन्ने छ कि होइन त्यस्तो होइन होइन सकेसम्म मलाई त एक्टमा बढी मलाई एप्रोच गरे पनि खुसी लाग्छ होइन तर यसमा चाहिँ योमा चाहिँ तपाईँले थोरै डिफ्रेन्ट पनि पाउनुहुनेछ सबैले होइन जस्तो लागि हेर्दा गीत तपाईँले सुरुमा अडियो त्यसमा एकदम पुरै डान्सिङमा छ कि है पुरो डान्सिङमा मर्छ तर यसमा चाहिँ हामीले कथावस्तुमा ढलाएर होइन र हुन्छ नि सबै टाइपको हुन्छ एकदम भेरिएसन बढी छ कि यसमा एक्टिङ छ होइन डान्स छ छुट्टै छ अब मलाई रोज्नुमा चाहिँ अलिक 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 नाम नाच्छ भन्ने पनि भयो एकदम एकदम उहाँ त अब पर्सनल्ली एउटा मलाई लाग्छ उहाँ साँच्चीकै कलाकारकै लागि भनेर भगवान्ले बनाइदिएको जस्तो लाग्छ होइन उहाँको अभिनयदेखि पर्सनल्ली मलाई मनपर्छ किनभने उहाँ एउटा राम्रो नाच्ने कलाकार एउटा देखिएको परिचित अनुहार भन्दा पनि पर्सनली उहाँ व्यक्तिगत रूपमा पनि राम्रो मन विचारको मान्छे हो म त्यसमा चाहिँ एकदम खुसी छु अब यो कमेन्टमा नि यो यन्त्रबाट कमेन्टमा एउटा आइहाल्छ कि श्रीकृष्णको जस्तो सुधीर भनेर यो सधैँ आइरहँदो रहेछ क्या यो तपाईँलाई कति माया गर्नुभयो दर्शकले है यो कुरा कस्तो लाग्छ खुसी लाग्छ होइन म कतिले उहाँसँग जस्तो उहाँको रूप ममा देखेँ भन्नुहुन्छ खुसी लाग्छ होइन उहाँको लेजेन्ड जस्तो भन्नुलाई त्यो हुन्छ नि नाम दिँदाखेरि खुसी लाग्छ एकदमै खुसी लाग्छ ओके यति यति फेरि के अरे श्रीकृष्णको नाम आउँदाखेरि सहायता जोडिहाल्नु रहेछ के शुभकामना दिउँ न हामीले वर्षी विवाह छ यो कुराकानी गर्दै गर्दा होइन उहाँलाई पनि शुभकामना बधाई जीवनको होइन सबैको तर्फबाट के भन्नुहुन्छ उहाँलाई शुभकामना केही छ मलाई त नयाँ भयो एक्जिनको लागि होइन शुभकामना दिन चाहन्छु होइन उहाँको निर्णय पनि राम्रै लाग्यो मलाई होइन जिन्दगी लामो छ खुसी छु म एकदम कुरा यो सुन्दाखेरि पक्कै पनि र करोडौँ दर्शक पनि खुसी हुनुहुन्छ एकदम होइन तपाईँ हामी जस्तै श्रेयाजी के भन्नुहुन्छ त किनकि एकपछि अर्को म्युजिक भिडियो गर्दै हुनुहुन्छ यो पनि अलिक जहाँसम्म लाग्छ त आठवटा नौमा कि आठौँ हो यो आठौँ हो भने अब सातौँभन्दा राम्रो बन्दैछ यो पक्कै पनि हो तपाईँलाई के लाग्छ इम्प्रुभ गर्दै जाने हो आफ्नो स्किल अब जति गऱ्यो त्यति इम्प्रुभ हुने अब उहाँहरूबाट नि सिक्न पाउँछु मैले धेरै कुरा त्यही भएर अहिले इम्प्रुभ गर्दैछु म पनि ओके अब के कुरा प्रश्न तिनजनालाई है अझैजी के छ त तपाईँको त धेरै रूपको त प्रशंसा धेरैले गर्छन् डान्सको पनि धेरै रहेछ नि अबको इन्डस्ट्री चाहिँ अझै खान्छ भन्ने हल्ला उहाँ त एकदम अब एकदम भाइरल नै अब फ्यान फलोवर्स राम्रो छ होइन राम्रो पनि हेर्छौँ भनिदिनु होला खेलिएको अब त्यस्तो रूप भन्दा पनि अब सानैदेखि अब एकदम उस भइरहेको एकदम गर्न मन लागेको यो ठाउँमा आएर अनि गर्न पाएँ अहिले आएर त्यसैमा खुसी छ त्यो अब अरूहरूले रूप हेरेर अब डान्स हेरेर भन्दा पनि अब मेरो आफ्नो इच्छा गर्न पाएको छु ओके यति भन्दै गर्दा विधानजी एक मिनट तपाईँलाई अनुरोध गर्छु अगाडि आउन किनकि गीतको विषयमा मुख्य मान्छेलाई नि आज सोध्नु एकदम एकदम होइन कहिलेसम्म दर्शकले हेर्न पाउने कहिलेसम्म वेट गर्ने भन्ने हुनसक्छ नेप्सिने विधान कार्कीको निर्देशनमा भइरहेको छ अन्तिम प्रश्न तपाईँलाई हुन्छ कहिलेसम्म हेर्न पाउने र उहाँले त बोल मात्रै भन्नुभयो गाउन पनि मान्नुभयो र तपाईँ नद्या भन्ने कुरा आयो मैले दिने नदिने भन्दा पनि एउटा हाम्रो अहिले खालको जुन म्युजिक भिडियोहरू जसरी हामी निकाल्छौँ एउटा छुट्टै प्लान गरेर एउटा प्रोफेसनल ढङ्गबाट लुक्सहरू पनि टिकटकमा हालिन हालौँ जसरी अहिले इन्टरभ्यू दिँदा पनि मैले ज्याकेट होइन लाउनु भएको छ अब यो कारणले एउटा पब्लिकमा जाँदाखेरि एउटा केही न केही फ्रेस लुक्स जाओस् कि मैले पनि कलाकार पनि त्यही फेरि ज्याकेट मात्रै फरक भन्ने खालको कुराहरू आउँछ क्यारेक्टर अलिकति फरक दिएको छौँ हामीले त्यो भएको भएर आज चाहिँ हामीले समथिङ अलिकति हिडन राख्न खोज्यौँ अब गीत नगाउने भन्ने कुरामा चाहिँ यो गीत चाहिँ ठ्याक्कै रिलिज हुन्छ कहिले भन्दाखेरि अहिलेसम्मको हाम्रो चाहिँ लक्ष्य चाहिँ 25 गते
मङ्सिर 25 गते अब भनेको आज 20 गते भइसक्यो 5 दिन अब हाम्रो चाहिँ हिजो खिचेको एडिट सुरु भइसक्यो नै हैन हिजो हामीले अनलाइन गरिसक्यौ त्यो एडिट भइराछ अब आजको फेरि गएर फुटेज हामी बेलकै मिक्स गर्छौ रातभरि एडिट छ आज पनि र त्यसपछि हामी ब्याक टु ब्याक काममा छौ अनि अब यो गीत चाहिँ ठ्याक्कै 25 गते बेलुका 4 बजे या 5 बजे मलाई यकिन छैन तर जो सच्चा इन्टरटेनमेन्ट विशाल इन्टरटेनमेन्टको च्यानलबाट हामीले यो गीत अफिसियली रिलीज गर्दैछौँ गोविन्द भट्टराई जी यसको ओनर हुनुहुन्छ र अब उहाँले चाहिँ एउटा युनिभर्सल प्लेटफर्म बनाउनु भएको छ सबै गीतहरू लिन सक्ने हिसाबले चाहिँ यही हो अब के भन्नु ओके भने यो जरुरी पनि छ एउटा प्रोफेसनल लेख्न किनकि सबैको अगाडि आइसकेपछि पछाडि के हेर्ने होइन ओके सस्पेन्स राखिदिनु भयो थ्याङ्क यू सो मच मैले अजयजीलाई जहिले पनि झापामा हामीले देखिरहेको थियौँ होइन तपाईँ आउट अफ भ्याली बस्नुहुन्थ्यो म्युजिक भिडियोको लागि भनेर आउनुभयो के हो बुटल के हो अब त्यही नै भनौँ अब बिस्तारै अगाडि बढाउँदै हुनुहुन्छ दाइहरूले त्यही नै भनौँ कामले गर्दा नै आयो जहिले चाहनाजीसँग हजुरको हाम्रो टिकटक देख्न सक्थ्यौँ अहिले अरूसँग स्क्रिन सेयर गरिरहनु भएको छ कतिको हुन्छ नि राम्रो नराम्रो सजिलो गाह्रो फर्स्टमा अब नयाँ मान्छेसँग काम गर्नु त गाह्रै हुन्छ अब बिस्तारै अब उसले ऊ पनि नयाँ म पनि नयाँ अब बिस्तारै उसलाई सिकाउँदैछु आफू पनि सिक्दैछु मैले विधान दाईलाई सोध्न चाहेँ किनभने दुवैजना एकदमै एकदम राम्रो डान्स गर्ने किनभने सुधीरजी पनि एकदम राम्रो डान्स गर्ने हाम्रो श्रियाजीको त खुलै छोडिदियो एकदम चाँडै सिकिदिन्छ अहिले अजयजी पनि त्यसमा पढ्नुहुन्छ कि प्लिज अजयजीको नि डान्सहरू एकदम राम्रो हिसाबले राम्रो छ उहाँको पर्फर्मेन्स होइन अब म कम्पेयर त गर्दिनँ किनकि म धेरै कलाकारहरूसँग काम गर्छु कोभन्दा को काम मलाई धेरैजनाले सोध्नु पनि हुन्छ कि म्युजिक भिडियोमा कसलाई राख्दा राम्रो कसलाई के गर्दा भन्ने कुराहरू अब त्यो त्यसमा धेरै कुराहरू छन् अब यो अहिले सायद मैले भन्न थाल्यो भने धेरै लामो जान्छ यो होइन किनकि के कारणले कुन चाहिँ कलाकार राख्ने तपाईँहरू सबैलाई थाहा छ टिकटकवाला कलाकार राख्ने अथवा युट्युबमा बढी सर्च हुने कलाकार राख्ने अथवा राम्रो काम गर्न सक्ने राख्ने अथवा नाच्न सक्ने राख्ने लिपसिङ पर्फेक्टली म्याच गर्न सक्ने राख्ने धेरै प्रकारका कलाकारहरू हामीसँग हुनुहुन्छ अब त्यो भएको भएर हामीले चाहिँ तीमध्ये टिकटकबाट आए पनि जुनसुकै ब्याकग्राउन्डबाट आए पनि काम राम्रो गर्न सक्ने कलाकार हाम्रो प्रिफरेन्स चाहिँ नेप्सिनेको द डिभाइन म्युजिकको अहिले पछिल्लो समय आएर विशाल इन्टरटेनमेन्टको पनि यो तिनवटै हाम्रो जुन कम्पनी छ अहिले हामी एउटै खालको कोलाबोरेसन गरिरहेछौँ यो कम्पनीको चाहना चाहिँ कम्पेरेटिभली नयाँ र पुरानोको एउटा सम्मिश्रण गर्दै एउटा मिक्सअप गर्दै लिएर जाने ताकि हाम्रो एउटा प्लेटफर्मबाट पुराना कलाकारहरू कन्टिन्यू भइरहँदा नयाँहरूले पनि चान्स पाउन् जस्तो अस्मिता अधिकारी बहिनी जस्तो मान्छेले अजयजी जस्तो हाम्रो डिभाइन म्युजिकबाटै हाम्रो अर्जुनजीले उहाँलाई चाहिँ एउटा ज्यान होइन म त ज्यान के अरे दिन राजी भएको छु भन्ने गीत रामजी लामिछानेजीले गर्नुभएको अर्जुनजीकै प्रडक्ट थियो उहाँलाई त्यहाँबाट ल्याउनु भयो त्यसपछि हामीले किरण भुजेलको गीतमा कान्छीमा ट्याङट्याङ अस्ति मात्रै रिलिज भएको छ त्यसमा राख्यौँ उहाँको पर्फर्मेन्स देखिसक्नु भएको छ तपाईँले त्यसपछि फेरि यसमा राख्यौँ अब यसै गरी हामीले चाहिँ क्रमशः एउटा चाहिँ यो खालको ब्यालेन्स तरिकाले चाहिँ लिएर जाने भन्ने सोचेका छौँ यही हो अब डान्सिङको कुरामा एकदम राम्रो नाच्नुहुन्छ उहाँले सम्भवतः एकचोटि भन्यो भने ठ्याक्कै टिप्नुहुन्छ सुधीरजी र उहाँमा टिप्ने हिसाबले चाहिँ क्विक लर्नर चाहिँ दुवैजना चाहिँ एकदम क्विक रिसिभर चाहिँ हुनुहुन्छ दुवैजना श्रेया पनि एकदमै राम्रो नाच्नुहुन्छ मेरो त फेरि ब्याक टु ब्याक काम भइरहेछ तिनवटा भइसक्यो तिनटै एकदमै राम्रो गीत अब त्यस्तै त्यस्तैमा हाम्रो 21 गते रिलिज हुँदैछ यसमै भनिदिएँ मैले होइन त्यो डिभाइन म्युजिक सोको च्यानलबाट आउँदैछ बेलुका 4 बजेबाट एकदमै राम्रो भएको छ म्युजिक भिडियो गीत दमदार छ सर्वसाधन श्रेष्ठजी र समीक्षा अधिकारीकै छ होइन अब त्यस पछाडि फेरि अब यो गीतमा फेरि जोडिएका छौँ सो त्यो भएको भएर चाहिँ राम्रो छ अब सबै राम्रो छ राम्रोलाई नै हामी स्थान दिउँ थ्याङ्क यू सो मच नमस्कार